कदेरी गति गरिया केटाले गुन्डा लगायो उ घरमा आयो उ त गुन्डा लाल केटाले विपत्त बनायो पनि अर्को केटीको पनि भविष्य छ दुई जनाको त बर्बाद हुन लागिसक्यो अब साँचो बोलेर अब यत्रो दिन भइसक्यो केही खबर छ भने भन्देऊ साँचो बोल्देऊ त्यही केटाबाट नै यो घटना घटेको भन्ने हामीलाई लाग्छ लास या संस्था हामीलाई चाहियो नि हैन सधैँभरि यो परिवार सधैँभरि यो छरछिमेक हामी कति तड्पिरहने बल्ल आयो कुसुम र प्रवेश एक साथ मिडियामा बिनालाई यस्तो सम्म भएको दर्शकबिन यसै विषय बारे फलोअप रिपोर्टका साथ उपस्थित भएका छौँ कृपया भिडियोलाई अन्तिम सम्म हेरेर हामीलाई साथ दिनुहोला यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला र छेउमै आएको घन्टीलाई बजाइ हामी सँगै जोडिनुहोला साथै कुसुम र प्रवेश एक साथ मिडियामा आएको हेर्न चाहने र बिनाको परिवारले न्याय पाउनुपर्छ भन्ने जतिले यो भिडियोलाई लाइकको साथ साथै अत्याधिक मात्रामा बढी भन्दा बढी सेयर गरी सम्पूर्ण नेपालीहरू माझ पुर्याइदिनु होला अब भने लागौ फलोअप रिपोर्ट तर्फ परिवारको उजुरीका आधारमा प्रहरीले खोजी सँगै उनका प्रेमी भनिएका भक्तपुर महानगरपालिका चारका प्रवेश करेललाई पक्राउ गरेर अनुसन्धान गर्न थालिसकेको छ तर अहिलेसम्म बिनाको अवस्था थाहा हुन नसकेको प्रहरीले जनाएको छ गैंडाकोटको जन कलेजमा बीबीएस तेर्सो वर्ष पढ्ने बिना प्रवेश सँगै बाइकमा चढेर घरबाट गएका उनको परिवारले बताएका छन् उनका बुबाका अनुसार छोरीसँग तीन पटक कुरा भएको बताएका छन् तर योगले प्रहरीसँगको बयानमा ती युवतीको घरबाट बिना गैंडाकोट पुर्याउन स्कुटर निकाले पनि बिना त्यसमा बस्न नमानेको बताएका छन् उनका अनुसार बिना पैदल नै 24 कोटीसँग गएको तर एटीएममा आफू बसेको बेला पत्ता भएको बताएका छन् बिनाका बुबाका अनुसार गैरीगञ्जमा लगेर छोरीलाई कुटेको भन्ने सुनेको हो कहाँ छ के छ केही थाहा छैन ती युवकको घर नजिकै एक अर्की युवतीसँग पनि नजिक सम्बन्ध रहेको आशंका भएपछि बिनाले नै ती युवतीसँग भेटाउन र कुरा गराउन प्रवेशलाई आग्रह गरेको खुल्नमा आएको छ उनले भक्तपुर महानगरपालिका चारका प्रवेश करेलसँग केही वर्षदेखि छोरीको प्रेम सम्बन्ध रहेको र 2 वर्षपछि विवाह गर्ने केटाको परिवारले भन्दै आएको अर्थात् जानकारी दिएका थिए दर्शकबिन बिहिबार अचानक एउटा खबर सौरहमा सब फेला परेको खबर सार्वजनिक भएपछि उनको परिवार चिन्तित बनेका थिए यस्तो अनावश्यक खबर नफैलाउने समेत परिवार तथा साथीहरूले भनेका छन् त्यस्तै दर्शकबिन पछिल्लो समयमा धेरै दर्शक श्रोताले कुसुम र प्रवेशको अन्तर्वार्ता हेर्न चाहिरहेका छन् आखिर प्रवेश र कुसुमले के गरे बिनालाई घर परिवारलाई निकै चिन्ता भइरहेको छ बिनाको परिवारले प्रवेशको परिवारलाई आक्रोश हुँदै मेरी छोरीलाई सकुशल घर फर्काइदिनु भन्दै रुँदै बताएका छन् प्रवेश र कुसुम मिडियामा बोल्न चाहिरहेका छैनन् आखिर किन त यसमा मुख्य दोषी कुसुम र प्रवेश नै हो त दर्शकबिन तपाईँ के भन्न चाहनुहुन्छ तपाईँको अमूल्य प्रतिक्रिया तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला बाँकी यो भिडियो पनि हेर्नुहोस् दर्शकबिन प्रवेशले आफू चढेर आएको स्कुटर 24 कोटेबाट साथीलाई फोन गरेर जिम्मा लगाएको बताएका छन् फोन गरेर बोलाएपछि दुवैजना साथी आएर स्कुटर लगेको उनले बताएका छन् प्रहरीले ती प्रवेशसँगै 2 जना युवा ती युवती र प्रवेशका सदस्यहरूसँग पनि सोधपुछ गरी अनुसन्धान चलाइरहेको बताएको छ डिएसपी थापाले 24 कोटे क्षेत्रमा सिसिटिभी क्यामेरा नभएका कारण बयानमा भनिएका कुराहरूको परीक्षण गर्न असजिलो भइरहेको बताएका छन् एटीएम पसेको कुरा त हामीले सिसिटिभी क्यामेराको फुटेजमा देख्यौ तर बाहिरका क्यामेराले काम नगर्ने रहेकाले बिना स्कुटर र अन्य 2 युवाको गतिविधि देख्न पाइएन उनले भने यद्यपि पर्याप्त प्रमाणका आधारमा अनुसन्धान अघि बढाइरहेको छ हामीसँग बिनाको मोबाइल छ उनीको खोजीको काम पनि भइरहेको छ उनले प्रवेश र बिनाका बीच प्रेम सम्बन्ध रहेको बिनाको परिवारले पनि स्वीकार गरेको बताएका छन् उनका बुबा जयश्वर बिना र प्रवेशको प्रेम 5 वर्ष पुरानो रहेको बताएका छन् उनका अनुसार प्रेम सम्बन्ध सुरु भएको केही दिनमै उनीहरू घरबाट भागेका थिए छोरीको उमेर कम रहेको भनेर सम्झाइ बुझाइ गरियो बिस्तारै सबै कुरा ठिक हुँदै गयो उनले भने मेरो सामान्य बाँस
बस्ने मर्ने कसम खाएका थिए। पछि प्रवेश बेलायत गए। उनी बैशाखको दोस्रो हप्ता नेपाल फर्किएका थिए। घर फर्किएपछि का धेरै दिन प्रवेशले बिनाको घरमा बिताएका छन्। असारमै ज्वरो आयो भनेर हाम्रो घरमा आए। लगातार 4 दिन यही बसेर आराम गरेपछि निको भएर घर गएका थिए। बुबा जयश्वर भन्छन् उनीहरूको प्रेम सम्बन्ध माथि हामीलाई कुनै शंका थिएन। उनका अनुसार विवाहका लागि कुरा राख्दा जयश्वरले 2 वर्ष कुर्न भनेका थिए। दर्शकबिन यतिबेला बिना सापकोटा केसमा नयाँ कुरा बाहिर आएको छ। प्रवेश घरमा आएर सुत्नु, उता गुण्डा लगाएर साथै अर्की प्रेमिका कुसुम साथमा मिलेर बेपत्ता बनाइयो बिनालाई, केसमा प्रहरीले पनि चासो नदिएको देखियो। आखिर किन घर परिवारले सबै ठाउँ खोजिसके तर बिनाको पत्ता लागेन। यति बेला परिवार निकै डरमा रहेका छन्। दर्शकबिन तपाईँ यसबारे के भन्न चाहनुहुन्छ? तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। साथै यो भिडियोलाई धेरै भन्दा धेरै सेयर गरी नेपाली सामु पुर्याउनुहोला। परिवारको उजुरीका आधारमा प्रहरीले खोजी सँगै उनका प्रेमी भनिएका भक्तपुर महानगरपालिका 4 प्रवेश कडेललाई पक्राउ गरेर अनुसन्धान गर्न थालिसकेको छ। तर अहिलेसम्म बिनाको अवस्था थाहा हुन नसकेको प्रहरीले जनाएको छ। गैंडाकोटको जन कलेजमा बीबीएस 3rd वर्ष पढ्ने बिना प्रवेश सँगै बाइकमा चढेर घरबाट गएका उनको परिवारले बताएका छन्। उनका बुबाका अनुसार छोरीसँग 3 पटक कुरा भएको बताएका छन्। तर योगले प्रहरीसँगको बयानमा ती युवतीको घरबाट बिना गैंडाकोट पुर्याउन स्कुटर निकाले पनि बिना त्यसमा बस्न नमानेको बताएका छन्। उनका अनुसार बिना पैदल नै 24 कोटीसँग गएको तर एटीएममा आफू पसेको बेला बेपत्ता भएको बताएका छन्। बिनाका बुबाका अनुसार गैरीगञ्जमा लगेर छोरीलाई कुटेको भन्ने सुनेको हो। कहाँ छ के छ केही थाहा छैन। ती युवकको घर नजिकै एक अर्की युवतीसँग पनि नजिक सम्बन्ध रहेको आशंका भएपछि बिनाले नै ती युवतीसँग भेटाउन र कुरा गराउन प्रवेशलाई आग्रह गरेको खुल्नमा आएको छ। केटीले गल्ती गरे, केटाले गुन्डा लगायो, ऊ घरमा आयो, उता गुन्डा लगाएर केटीलाई बिपत्ता बनायो। अनि अर्को केटीको पनि भविष्य छ। 2 त बर्बाद हुन लागिसक्यो। अब साँचो बोलेर अब यत्रो दिन भइसक्यो, केही खबर छ भने भनिदेऊ, साँचो बोलिदेऊ। त्यही केटाबाट नै यो घटना घटेको भन्ने हामीलाई लाग्छ। लास या संस्था हामीलाई चाहियो नि, होइन? सधैँभरि यो परिवार, सधैँभरि यो छरछिमेक हामी कति तडपिरहेको।